आजको यस भिडियोमा हामी फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको बारेमा अर्थात् पूर्ण अविच्छिन्न भविष्यकालको बारेमा चर्चा गर्न गइरहेका छौँ र टेन्स श्रृङ्खला अन्तर्गतको यो भिडियो अन्तिम रहेको छ। यो 13औं भिडियो हो। अन्य भिडियोहरूको बारेमा जानकारी लिनको लागि पहिलेका भिडियोहरू हेर्नुहोला। ल सुरु गरौँ आजको भिडियो। भविष्यमा कुनै काम लामो समयसम्म भइरहनेछ भन्नु परेमा पूर्ण अविच्छिन्न भविष्यकालको प्रयोग गरिन्छ। त यो यसको नेपालीमा परिभाषा रहेको छ। भविष्यमा कुनै काम लामो समयसम्म भइरहनेछ। लामो समयसम्म भइरहनेछ। रहनेछ भनेपछि फ्युचरको कुरा भइहाल्यो, भविष्यको कुरा भयो हैन। त लामो समयसम्म भइरहनेछ भन्नु पर्यो भने पूर्ण अविच्छिन्न भविष्यकाल, यसलाई अंग्रेजीमा फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स भनेर भनिन्छ। त कुनै काम भविष्यमा लामो समयसम्म जारी अवस्थामा रहिरहनेछ भन्नु पर्यो भने यो टेन्सको प्रयोग गरिन्छ। अंग्रेजीमा पनि यसको परिभाषा हेरौँ। फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स इज युज्ड टु डिनोट द एक्सन दैट विल हैव बीन गोइङ अन इन द फ्युचर। फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स भनेको त्यस्तो टेन्स हो जसको प्रयोग कहिले गरिन्छ रे? त्यो एक्सन, कुनै काम जो चाहिँ भविष्यमा, किनभने यहाँ विल छ, विलले भविष्यकाल हो भनेर जनाउँछ यो भर्बले। गोइङ अन भनेको जारी अवस्थामा रहनु, चलिरहनु हैन। त कुनै काम यो फ्युचरमा जारी अवस्थामा रहनेछ भन्नु पर्यो भने यो टेन्सको प्रयोग गरिन्छ। लेट्स कम्पेयर फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स विथ पूर्ण अविच्छिन्न भविष्यकाल इन नेपाली ग्रामर। अब नेपाली व्याकरणमा पूर्ण अविच्छिन्न भविष्यकाल भनिए जस्तै अंग्रेजीमा फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स भनिन्छ भने यो दुईटाको बीचमा समानता के छ त? एउटा टेन्स जान्यो भने त्यसले अर्को टेन्स चिन्नलाई चाहिँ बुझ्नलाई हैन धेरै हेल्प गर्दछ। त हामीले पहिला यी फ्युचर सिम्पल टेन्स, फ्युचर कन्टिन्युअस टेन्स, त्यसैगरी फ्युचर पर्फेक्ट टेन्सको बारेमा जानिसकेका छौँ अघिल्ला भिडियोहरुमा भने आज यो अन्तिम भिडियोमा हामी केको बारेमा हेर्न गइरहेका छौँ त? फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स। त यहाँ तुलना गरौँ। आई विल हैव बीन वर्किङ हार्ड फर 5 आवर्स। यहाँ बाई प्लस पोइन्ट अफ टाइम यो आउन सक्छ, इन प्लस पिरियड अफ टाइम। त्यो पछिल्ला सेन्टेन्सहरुमा हामी त्यो उदाहरण हेर्नेछौँ। अहिले सजिलोको लागि सर्टकटमा हेरौँ। आई विल हैव बीन वर्किङ हार्ड, म कडा मेहनत गरिरहेको हुनेछु भन्ने हो। यहाँ विल हैव बीन प्लस बिफोर छ। विल हैव बीन प्लस बिफोर, विलको ठाउँमा स्याल पनि हुन सक्ला हैन। आई र वी सब्जेक्टमा। फर 5 आवर्स, 5 घण्टादेखि 5 घण्टासम्म भनेको त यो भनेको यति समयदेखि यस्तो गरिरहेको हुनेछु हैन। यी रहेको हुनेछु, यी रहेका हुनेछौँ, यी रहेको हुनेछौ, यी रहेको हुनेछ, यी रहेको हुनेछ, यी रहेकी हुनेछिन्, यी रहेका हुनेछन् हैन। त सामान्य क्रिया, एउटा क्रियाको पछाडि यस्तो लाग्दछ हैन। नेपालीमा कुरा गर्दाखेरि म भात खाइरहेको हुनेछु, म 15 मिनेटदेखि भात खाइरहेको हुनेछु हैन। कुनै काम गरिरहेको हुनेछु, गरिरहेका हुनेछौँ, गरिरहेका हुनेछन् भनेर यसरी भन्दाखेरि त आईसँग यी रहेको हुनेछु, वीसँग यी रहेका हुनेछौँ, युसँग यी रहेको हुनेछौँ, अनि त्यसैगरी हीसँग यी रहेको हुनेछ, इडसँग पनि यी रहेको हुनेछ, सीसँग यी रहेकी हुनेछिन् र देसँग यी रहेका हुनेछन् भनेर नेपाली व्याकरण अनुसारको पूर्ण अविच्छिन्न भविष्यकालमा लागेको हुन्छ भर्बको पछाडितिर अन्तमा। यसरी हामी तुलना गर्न सक्छौँ। यसले हामीलाई दुवै टेन्सको बारेमा जानकारी दिन्छ। तब स्ट्रक्चर पनि जान्न जरुरी छ। सेन्टेन्स कसरी बनाउने भन्ने कुरा यसले हामीलाई सिकाउँदछ। त पोजिटिभ सेन्टेन्स, नेगेटिभ सेन्टेन्सलाई एकैपटक एसर्टिभ सेन्टेन्स भनिन्छ, निश्चयवाचक वाक्य भनिन्छ। हामीले यो पहिला जानिसकेका छौँ। यसलाई हामी अब यसरी हेर्छौँ। आई विल हैव बीन लिभिङ इन पेरिस, म पेरिस भन्ने ठाउँमा, फ्रान्सको राजधानी पेरिसमा बसिरहेको हुनेछु हैन। विल हैव बीन प्लस बिफोर, स्याल हैव बीन प्लस बिफोर, आइएनजी लाग्यो भने बिफोर भयो, भर्बमा आइएनजी, मेन भर्बमा लाग्यो भने। त यति कुरा हामीले ध्यान दिनु पर्यो। स्ट्रक्चर हेरौँ। आई भनेको सब्जेक्ट, विल अथवा स्याल मध्ये यहाँ विल लागेको छ, त्यो हैव बीन त हुनै पर्यो। अब जुनसुकै सब्जेक्ट आओस्, आई, वी, ही, सी, इट, दे जे आओस्, त्योसँग विल पछि अथवा स्याल पछि हैव बीन चाहिँ हुनै पर्यो। यहाँ हैवको ठाउँमा हैज लगाउने हैन है। जुनसुकै सब्जेक्टसँग पनि फ्युचर टेन्समा हैव
चाहिँ लाग्छ है। त्यसपछि बीन पनि जस्ताको त्यस्तै हुनै पर्यो यो टेन्समा, जुनसुकै सब्जेक्टसँग पनि त्यसपछि बिफोर आइएनजी लागेको भर्ब, त्यसपछि अब्जेक्ट होला नहोला हैन। आई विल ह्याभ बिन लिभिङ इन प्यारिस, म प्यारिसमा बसिरहेको हुनेछु। त कति समयदेखि भन्ने कुरा अहिले चाहिँ हामी छोड्दिउँ। वी स्याल नट ह्याभ बिन लिभिङ इन इन्डिया, हामी इन्डियामा भारतमा बसिरहेको हुने छैनौँ। वीसँग स्याल लगाइयो हैन, त विल लगाए पनि हुन्छ। त नट कहिले लगाउने हो नेगेटिभ सेन्टेन्समा भने पहिलो जुन अक्जिलियरी भर्ब छ त्यसपछि नट लगाउने हो कहिले पनि, जुनसुकै सेन्टेन्समा पनि नेगेटिभ बनाउँदाखेरि। त सब्जेक्ट स्याल विल प्लस नट प्लस ह्याभ बिन प्लस बिफोर प्लस अब्जेक्ट। ल त हामीले याद गर्नुपर्ने यति हो, विल अथवा स्याल पछि ह्याभ बिन प्लस बिफोर। सर्टकटमा विल ह्याभ बिन प्लस बिफोर, स्याल ह्याभ बिन प्लस बिफोर, विल ह्याभ बिन प्लस बिफोर, स्याल ह्याभ बिन प्लस बिफोर, यसरी याद गरौँ है। अब त्यसपछि क्वेसनवाला सेन्टेन्सको स्ट्रक्चर कसरी हुन्छ? एस नो क्वेसन, डब्लुएच क्वेसन दुवैलाई एकपटक इन्टरोगेटिभ सेन्टेन्स अर्थात् प्रश्नवाचक वाक्य बनिन्छ हैन। त अब एस नो क्वेसनको उदाहरण हेरौँ। विल यु ह्याभ बिन राइटिङ अ नोभेल, के तपाईँ उपन्यास लेखिरहनु भएको हुनेछ? त नोभेल भनेको उपन्यास हैन। त के तिमी उपन्यास लेखिरहेका हुनेछौ? यो पनि हुन सक्छ, यति समयदेखि भनेर थप्न सक्छौँ हामी पछाडि हैन। अब यसको स्ट्रक्चर के हुन्छ? यही हो, यो जुन सेन्टेन्सको स्ट्रक्चर छ पहिलो पोजिटिभ सेन्टेन्स यही हो, बस यति। यो जुन पहिलाको यो सेकेन्डमा आएको अक्जिलियरी भर्ब छ यसलाई यो सब्जेक्ट भन्दा पछाडि के अरे अगाडि राख्ने त हो हैन, यसलाई ल्याउने हो अगाडि, त्यति गरिया छ यहाँ। विल स्याललाई अगाडि ल्याइयो, सब्जेक्टलाई त्योभन्दा पछाडि लग्यो, उल्टो पाल्टो गरियो र बाँकी सेम छ, ह्याभ बिन प्लस बिफोर प्लस अब्जेक्ट क्वेसन मार्क हैन। के तिमी उपन्यास लेखिरहेका हुनेछौ? त्यसरी डब्लुएच क्वेसनको इक्जाम्पल हेरौँ। वेयर विल यु ह्याभ बिन लिभिङ नेक्स्ट इयर? नेक्स्ट इयर यहाँ हामीले टाइम थपेका छौँ, आउँदो वर्ष हैन, आगामी वर्ष तपाईँ कहाँ, वेयर मिन्स कहाँ बसिरहनु भएको हुनेछ हैन। यो वर्डलाई पनि हामीले के भन्छ यो रेडमा राख्यो भने अझ सजिलो हुन्थ्यो बुझ्नलाई हैन। त ठिक छ, अब यहाँ हेरौँ। यहाँ गरिया के हो भने यो एस्नो क्वेसनको जुन स्ट्रक्चर छ यो विलदेखि सुरु भएर यहाँ लास्टसम्मको यही नै हो। यहाँ पनि यहाँदेखि सेम, तर अगाडि के थपिया छ भने एउटा डब्लुएच वर्ड वेयर थपिया छ हैन, यति काम मात्र हो, बाँकी सेम। डब्लुएच वर्ड एकभन्दा बढी शब्द हुन सक्छ, वाट काइन्ड अफ भनेर यहाँनिर हुन सक्छ हैन, यस्ता एकभन्दा बढी शब्द हुन सक्ला, त्यो छोडो। अनि बाँकी सेम छ, विल अथवा स्याल प्लस सब्जेक्ट प्लस ह्याभ बिन प्लस बिफोर प्लस अब्जेक्ट। अब्जेक्ट डब्लुएच क्वेसनमा नहुन पनि सक्छ है, कहिलेकाहीँ हुन सक्छ, फेरि हुँदै नहुने भन्ने हैन, तर म्याक्सिमम टाइममा नहुन सक्छ। तपाईँ आउँदो वर्ष कहाँ बसिराख्नु भएको हुनेछ भनेर भनिएको। त अब यसलाई हामी नाउन र प्रोनाउनको रूपमा छुट्याएर पनि हामी कसरी स्ट्रक्चर लगाउने भन्ने सिकौँ। जस्तो सिङ्गुलर प्रोनाउन है, त्यसपछि हामी यहाँ सिङ्गुलर नाउन हेर्नेछौँ है। ल अनि अब जस्तो यहाँ हेरौँ, आई सब्जेक्टसँग विल र स्याल मध्ये जुन लगाए पनि हुन्छ, बाँकी ह्याभ बिन प्लस बिफोर प्लस अब्जेक्टिभ भ्याल्यु। त्यस्तै वीसँग पनि त्यही हो, विल अथवा स्याल मध्ये जे लगाइनु भयो त्यसपछि ह्याभ बिन प्लस बिफोर हुनै पर्यो अनि अब्जेक्ट। तब यहाँ बुझ्नुपर्ने कुरा के छ भने आई र वी बाहेकका जति पनि सब्जेक्टहरू छन्, जुन प्रोनाउनहरू हुन् अथवा अन्य सब्जेक्ट, तिनीहरूसँग कहिले पनि फ्युचर टेन्समा स्याल नलगाउने, विल लगाउने। यो चाहिँ ओल्ड ग्रामरको अनुसार हो हैन, त्यो अनुसारको रुल मैले तपाईहरुलाई बताएको हो। अब यहाँ बुझ्नुपर्ने कुरा छ भने के छ भने यो सबै आई ही सी इट यिनीहरू सिंगुलर के हुन्, प्रोनाउन हुन्। प्रोनाउनको बारेमा जानकारी तपाईलाई चाहिएको छ भने मेरो प्रोनाउन वाला भिडियो हेर्नु होला, त्यो भिडियो अलि बढी नै हेरिएको, सबभन्दा बढी हेरिएको भिडियो भनेको प्रोनाउनकै भिडियो हो मेरो, त्यो भिडियो हेर्नु होला, त्यहाँ तपाईले छर्लङ्ग बुझ्नुहुनेछ। यति बुझ्नु सिंगुलर प्रोनाउनसँग के लाग्छ, विल ह्याभ प्लस बीन प्लस बिफोर, विल ह्याभ बीन प्लस बिफोर, अनि पछि अब्जेक्ट होला हैन, नहुन पनि सक्छ। त यहाँ विल ह्याभ बीन प्लस बिफोर यति याद गर्नुस् कि विल ह्याभ बीन प्लस बिफोर, विल ह्याभ बीन प्लस बिफोर। तर अब यहाँ बुझ्नुपर्ने के छ कुरा भने जस्तो सुकै सब्जेक्ट आओस्, चाहे सिंगुलर प्रोनाउन आओस् चाहे सिंगुलर नाउन आओस्, सबैसँग विल ह्याभ बीन प्लस बिफोर लगाउने, स्याल ह्याभ बीन प्लस बिफोर अथवा विल ह्याभ बीन प्लस बिफोर। जस्तो यहाँ हेरौँ, अ म्यान सिंगुलर नाउन हो, एकजना मात्र मान्छे, राहुल त नामै भइहाल्यो, एकजना मात्र, योसँग पनि यो सेम स्ट्रक्चर लगाउने हो। त्यो फ्युचर टेन्समा त्यति गाह्रो हुँदैन, सेम किसिमको हुन्छ। सब्जेक्ट अनुसारको भर्ब छान्नुपर्ने भन्ने यहाँ टेन्सन खास हुँदैन फ्युचर टेन्समा सामान्यतया है। त अब नाउन प्रोनाउनको सिंगुलरको कुरा हेर्यौँ, अब यहाँ प्लुरलको कुरा हेर्छौँ। प्लुरल प्रोनाउनमा
वी आयो, त्यसैगरी यु आयो, त्यसैगरी दे आयो। यी तीनटै प्लुरल प्रोनाउन हुन्, यिनीहरुसँग पनि सेम यिनीहरुको जस्तै स्ट्रक्चर लाग्यो, विल ह्याभ बीन प्लस बिफोर। अब प्लुरल नाउनको कुरा गरौँ, यहाँ सिंगुलर नाउन, यहाँ प्लुरल नाउन। अब यहाँ हेर्नुस् त मेन भनेको मानिसहरु, यिनीहरुसँग पनि सेम स्ट्रक्चर लाग्यो, पिपल जनता, यिनीहरुसँग पनि सेम स्ट्रक्चर लाग्यो। यो हामीले बुझ्यौ। अब पूर्ण अविच्छिन्न भविष्यकाल अर्थात फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको हामी केही वाक्यहरु बनाएर हेरौँ। सी विल ह्याभ बीन स्टडीइङ एमबीबीएस। एमबीबीएस भनेको मेडिकल कोर्स हो, डाक्टर बन्ने हैन। त यो कोर्स उनले के गरिरहेकी हुनेछिन्, अध्ययन गरिरहेकी हुनेछिन्। त विल ह्याभ बीन प्लस बिफोर। बिफोर भनेको मेन वर्बमा आइएनजी लागेको, त वर्बको पहिलो रूपमा आइएनजी लागेको। त उनी एमबीबीएस अध्ययन गरिरहेकी मिन्स स्टडीइङ हुनेछिन्। ठ्याक्कै हुनेछिन् भन्ने अर्थ नभए पनि यस्तै यस्तै अर्थ हुन्छ भनेर हामी बुझौँ। त्यसैगरी ही विल ह्याभ बीन स्टडीइङ एमबीबीएस, उसले एमबीबीएस अध्ययन गरिरहेको हुनेछ। भविष्यको कुनै समयमा, कुनै चलिरहेको समयमा कुनै काम गरिरहेको हुनेछ भन्नलाई यो हामीले टेन्स युज गर्छौँ। पहिला हामीले कुरा गर्छौँ ही, उसले एमबीबीएस अध्ययन गरिरहेको, स्टडीइङ विल ह्याभ बीन हुनेछ। त स्ट्रक्चर त्यही हामीले पहिला पढिसक्यौँ, सब्जेक्ट प्लस स्याल अथवा विल प्लस ह्याभ बीन प्लस बिफोर प्लस अब्जेक्ट। अनि फेरि हेरौँ अब अर्को किसिमको प्रोनाउन दे। दे विल ह्याभ बीन स्टडीइङ एमबीबीएस, उनीहरू एमबीबीएस अध्ययन गरिरहेका हुनेछन्, उनीहरू एमबीबीएस अध्ययन गरिरहेका हुनेछन्। अर्को अब एउटा लास्ट हेरौँ, यु विल ह्याभ बीन स्टडीइङ एमबीबीएस, तिमी एमबीबीएस अध्ययन गरिरहेका हुनेछौ। तिमी, यु एमबीबीएस स्टडीइङ अध्ययन गरिरहेको, विल ह्याभ बीन हुनेछौ। सब्जेक्ट प्लस स्याल विल प्लस ह्याभ बीन प्लस बिफोर प्लस सब्जेक्ट, विल ह्याभ बीन प्लस बिफोर, स्याल ह्याभ बीन प्लस बिफोर। त यसलाई हामी डिटेलमा हेर्दैनौँ, हामीले यति हेरौँ। फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स आज पढेको यो स्ट्रक्चर पनि हामीले यही पढ्यौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले यहाँ फ्युचर पर्फेक्ट टेन्स हुनुपर्नेमा यहाँ प्रेजेन्ट पर्फेक्ट टेन्स भएको थियो, त्यसलाई मैले यो भिडियोमा सच्याइदिएको छु हैन। अनि त्यसपछि अर्को किसिमले हेर्दाखेरि यहाँ हेर्नुस्, यो त्यही हो, यो अर्को किसिमको चार्ट हो तर स्ट्रक्चर सेम हो, यो पनि तपाईँ हेर्न सक्नुहुन्छ। र अब थोरै मैले अब धेरै कुराहरू गर्दिनँ, यहाँ यो बाईको प्रयोग र इनको प्रयोग यो टेन्समा गरिन्छ, यो कसरी गरिन्छ भन्ने कुरा म तपाईँहरूलाई यहाँ थोरै देखाउन गइरहेको छु। बाँकी यो कुरा तपाईँ आफै हेर्नु होला। यति बुझ्नुहोस्, बाई प्लस पोइन्ट अफ टाइम, इन लगाउनु भयो भने पोइन्ट अफ टाइम नलगाएर पिरियड अफ टाइम लगाउनु होला। यो पोइन्ट र पिरियड अफ टाइम भनेको के हो, यसको बारेमा मैले अघिल्ला भिडियोहरुमा हालिसकेको छु। टेन्सको जस्तो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको भिडियो हेरे पनि हुन्छ, पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको भिडियो पनि हेरे हुन्छ, त्यहाँबाट तपाईले थाहा पाइहाल्नुहुनेछ। फर प्लस पिरियड अफ टाइमको कुरा पनि त्यहाँ छँदैछ यो है। त्यसैले म धेरै डिटेलमा जाँदैन, थोरै कुराहरू के भन्छु भने बाई प्लस पोइन्ट अफ टाइम। नेक्स्ट मार्च भनेको तोकिएको महिना हो है, पिरियड अफ टाइममा चाहिँ तोकिएको हुँदैन। 3 विक्स अथवा 3 मन्थ्स होला, यहाँ चाहिँ नेक्स्ट मार्च भन्छ। द बाई प्लस पोइन्ट अफ टाइम, तोकिएको समय। बाई नेक्स्ट मार्च आई विल ह्याभ बीन ट्राभलिङ टु दिल्ली फर 2 इयर्स। यहाँ फर प्लस पिरियड अफ टाइम पनि थपिएको छ अन्तमा, यो कुरा चाहिँ तपाईँ ध्यान दिनु होला। यो पनि आउँछ यो टेन्समा सामान्यतया, होइन भने यो आएन भने फ्युचर पर्फेक्ट टेन्स जुन बाई प्लस पोइन्ट अफ टाइम भनेर हामीले अघिल्लो योभन्दा अघिल्लो भिडियोमा हेरिसकेका छौँ होइन, अघिल्लो भिडियोमा हेरिसकेका छौँ। त्यही भएर त्यति बुझ्नु होला। त्यसमा र यसमा फरक के हो भने त्यसमा बाई प्लस पोइन्ट अफ टाइम छ, यहाँ चाहिँ अन्तमा आएर फेरि फर प्लस पिरियड अफ टाइम पनि थपिएको छ। यहाँ इन प्लस पिरियड अफ टाइम छ, लास्टमा आएर फर प्लस पिरियड अफ टाइम पनि थपिएको छ। यति फरक छ त्यो फ्युचर पर्फेक्ट टेन्स र फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चरमा। यो यदि थपियो भने राम्रो, अथवा इक्जाममा हामीलाई यस्तो सेन्टेन्स तपाईँले देख्नुभयो भने कुन टेन्स लगाउने हो भन्ने कुरा तपाईँले यसरी अनुमान गर्न सक्नुहुन्छ। त आउँदो मार्चसम्ममा, बाई नेक्स्ट मार्च भनेको आउँदो मार्चसम्ममा आई विल ह्याभ बीन ट्राभलिङ टु दिल्ली, म 2 वर्षका लागि दिल्लीको यात्रा गरिरहेको छु। यसमा फर प्लस पिरियड अफ टाइम पनि आइसकेको छ, 2 वर्षका लागि। फर प्लस 2 इयर्स भनेको के त, 2 वर्षका लागि। त भविष्यमा लामो समयका लागि भइरहने कामको वर्णन गर्नु पर्यो भने फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग गरिन्छ भन्ने हाम्रो त्यही जुन सुरुको डेफिनेसन थियो, परिभाषा, त्यही कुरालाई यहाँ लेख्या हो र यसलाई सही अर्थमा यो वाक्यले प्रश्न पारेको छ। त यो पनि ठ्याक्क त्यही तरिकाको हेर्नु होला। अब फरक किसिमको इन प्लस पिरियड अफ टाइम, अनि बाँकी सेम छ। वी विल ह्याभ बीन पेन्टिङ द हाउस, हामी घर रङ्ग्याइरहेका हुनेछौँ 3 हप्तामा होइन, आगामी 3 हप्तामा हामी फर अ इयर, 1 वर्षका लागि घर रङ्ग्याइरहेको हुन्छौँ, मतलब अलि लामो समयदेखि काम चलिरहेको हुनेछ भन्ने कुरा यहाँ देखाउन खोजेको। त यो पनि सेम किसिमको, यो पनि हेर्नु होला। यो पोजिटिभ सेन्टेन्स आयो, अफर्मेटिभ सेन्टेन्स भनेको प्लसको साइन छ,
त्यसपछि नेगेटिभ सेन्टेन्स हेर्नुहोस्। नेगेटिभ सेन्टेन्सको यहाँ चाहिँ मैले इक्जाम्पल दिएको छु। यो चाहिँ लगाउनुपर्छ भन्ने कुरा यहाँ ध्यान दिनु होला। तर जरुरी छैन लगाउनै पर्छ। लगाउन सक्यो भने धेरै राम्रो। परीक्षाका दृष्टिकोणले त्यो बाई इन फरको प्रयोग हामीले चाहिँ जान्दा बहुत राम्रो हुन्छ। त्यसपछि एस नो क्वेसन, यो क्वेसन मार्क दिएको छ, त्यसको यहाँ उदाहरण छ, तपाईँ यसलाई हेर्नु होला भिडियो पज गरेर। त्यसैगरी डब्लुएच क्वेसन छ, डब्लुएच क्वेसनको पनि यहाँ उदाहरणहरू छ, तपाईँ हेर्नु होला। अब धेरै हामीले यसमा कुरा गरिरहनु पर्ने केही छैन, तपाईँले पहिलाको भिडियोहरूमा पनि यस्ता उदाहरणहरू हेरिसक्नु भएको छ र मलाई आशा छ तपाईँहरूलाई भिडियो मन पर्यो होला। यदि मन परेको छ भने यसलाई लाइक गर्नुहोला, त्यसैगरी सब्सक्राइब गर्नुहोला च्यानलमा नयाँ हुनुहुन्छ भने, र सेयर पनि गरिदिनु होला। र मनमा लागेको केही कुराहरू छ, सल्लाह सुझाव छ भने मलाई कमेन्ट गरेर जानकारी पनि गराउनु होला भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। हस्त, नमस्कार।